अब पर्सनललाई केही बिसानाले मिल्न सक्नुहुन्न तपाईँले प्रधानमन्त्रीको अनुरोध लिएपछि रवि लामिछाने रिसाउनु भयो अरे नि त अनि पर्सनललाई प्रधानमन्त्री बन्न केही बिसानाले दिनुभएको थियो उहाँहरूको बिचमा एउटा सम्झौता थियो त्यो सम्झौता तोड्दै गयो अब केपी शर्माले भन्नुभएको छ मलाई 5 वर्षको प्रधानमन्त्री पर्सनलले बनाएको मैले त मानेको थिएँ मैले त चाहेको थिएँ 2.5 वर्षमा एउटा सहमति भएको थियो धेरै एजेन्डा छ नि त मित्रहरू किनभने तपाईँ मैले बनाएको होइन एलजेपीले अरूको फिल्ममा खेल्न लाग्नु भएको दीपक श्रेष्ठले बनाउनु भएको फिल्ममा एलजेपीको बिजी पनि र उहाँको कामले तपाईँहरूमा सम्बन्धमा चिसो पनि केही आउँदैन हाम्रो प्रधानमन्त्रीको एउटा कुरा आउँछ प्रचण्डको अरू कुरा आउँछ माधव गुवा नेपालको अर्को कुरा आउँछ ईश्वर पोखरेलको कुरा आउँछ केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा बस्न सक्नुहुन्छ प्रधानमन्त्रीको अन्तर्वार्त तपाईँले पनि लिन सक्नुहुन्छ प्रक्रियामा जाँदाखेरि त्यसरी त ठुलो कुरै होइन पत्रकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन म त्यसरी मेरो कामै अन्तर्वार्ता लिने हो रविजी त मलाई दिएन ढङ्गलाई दियो भन्न मलाई भन्न दिनुहोस् त्यो नेपाली कङ्ग्रेस के गर्दैछ जनताको प्रश्न छ प्रचण्डको यो हलबाट एउटा यस्तो व्यक्ति निस्क्यो देश बनाउने यो देशको महान परिवर्तन गर्ने प्रधानमन्त्री यही प्रधान न्यायाधीश चलेन शमशेर जवाहरले सबै कुरा बुझ्नु भएको छ मलाई विश्वास छ हे मनको दुःख लुकाएर हाँसौला लुकाएर हाँसौला हाँसी हाँसी पिराती गाउँला माया जल बुन्छु म हजुर नमस्कार म हास्य कलाकार फुलेन्देकी आमा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टिभी यो महाकुलुङ टिभीलाई हजुरहरूको माया साथ सपोर्टको आवश्यकता छ त्यसै कारण यो महाकुलुङ टिभीलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अनि सेयर लाइक कमेन्ट त छँदैछ अनि बेल आइकनलाई दबाउन नबिर्सिनु होला थ्याङ्क यू विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन देशको राजनीति जसरी अगाडि बढिरहेछ त्यसमा अहिलेको युवा पुस्ता खास गरी देशका जनताहरू चिन्तित छन् जनताहरू अन्यलमा छन् देशमा दलीय व्यवस्थाको विकल्प छैन प्रजातन्त्रको विकल्प छैन लोकतन्त्रको विकल्प छैन तर दलहरूले अब सच्चिनुपर्छ दलहरूले कमी कमजोरी गरेका छन् जसरी नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि राजनीतिमा विकृत पाटोहरू बाहिर आउन थालेको छ आरोप प्रत्यारोप सुरु भएको छ प्रधानमन्त्रीको एउटा कुरा आउँछ प्रचण्डको अर्को कुरा आउँछ माधव गुवा नेपालको अर्को कुरा आउँछ ईश्वर पोखरेलको कुरा आउँछ गोकुल बास्कोटाको अर्को कुरा आउँछ तपाईँलाई थाहा छ नारायण गाजीको अर्को कुरा आउँछ भनेपछि हामी कहाँ छौँ कुन अवस्थामा छौँ आज प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस के गर्दैछ जनताको प्रश्न छ प्रचण्डको विशेष अन्तर्वार्ता लिनुभयो नि उहाँले प्रधानमन्त्रीलाई धेरै आरोप लाग्नु भयो तपाईँले त धेरै एनालाइसिस गर्नुभयो नि यति धेरै बुझेको व्यक्ति प्रचण्डले यति धेरै गर्दाखेरि तपाईँले के बुझ्नुभयो त वास्तवमा होइन प्रचण्ड र केपी शर्मा ओलीको जुन किसिमको हामीले एउटा सोच बनाएको थियो केमिस्ट्री मिल्यो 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 मिलेर जाने हो भनेर भनेको थियो नि 2.5 वर्ष पुगिसके छत्ताछुल्लो भएर बाहिर आयो सबैभन्दा नेपाली राजनीतिमा अहिले पछिल्लो समय केपी शर्मा ओली र प्रचण्डको जुहारी जुन चलेको छ नि यो जुहारी किनेर के कारण दुवैले जुन किसिमको आरोप प्रत्यारोप पोल खोलाखोल भण्डाफोर गरिरहनु भएको छ नि त्यसमा नेपाली जनता खुसी छैन म भन्न चाहन्छु प्रधानमन्त्रीलाई पनि म भन्न चाहन्छु प्रचण्ड माधवमा नेपाली प्रचण्डलाई सोध्नु पनि सबैलाई हरेक प्रश्न सोध्नु तपाईँले अहिले मैले धेरै सोधेँ तर प्रचण्डजीलाई मेरो आग्रह छ केपी शर्मालाई मेरो आग्रह छ अदालत एउटा निर्णय गर्ला अब हामीले जनतालाई आज दुःखमा छ नि जुन पारिरहेका छौँ समस्यामा पारिरहेका छौँ जनताहरू जुन समस्यामा छन् त्यतातिर ध्यान दिनुहोस् आज कोभिडको खोप आयो भारतले त्यो 10 लाख खोप तर त्यो खोप हामीले छ नि 10 लाख खोपले पुग्छ अरू खोप ल्याउनको लागि पहल गर्नुहोस् अरू देशबाट किनेर ल्याउनुहोस् खरिद गर्नुहोस् मान्छेलाई आज कोभिडको समस्या छ सन्तरासमा छन् मान्छेहरू विभिन्न भाइरसहरू आइरहेछ त्यतातिर सरकारको ध्यान छैन त्यतातिर छलफलको विषयवस्तु बन्दैन खालि आरोप प्रत्यारोप खालि गाली गलौजमा देशका नेताहरू उत्रेका छन् मेरो त भन्नु के छ भन्दाखेरि सबैलाई शीर्ष नेताहरूलाई हेर्नुहोस् अब प्रचण्ड र केपी शर्माले मिल्न सक्नुहुन्न प्रचण्डजीले त धेरै आरोप लाउनुहुन्छ भने तपाईँले विश्वास गर्नुभएको थियो होइन मलाई थाहा थियो किन भन्दाखेरि प्रचण्ड र केपी शर्मा ओलीको केमिस्ट्री मिलेकै थिएन त्यतिखेर उहाँहरूको मिलाप भनेको सत्ताको लागि थियो क्या उहाँहरूको सम्झौता भनेको उहाँहरूको एकता भनेको सत्ताको लागि थियो पदको लागि थियो जब कुरा मिलेन उहाँहरू छुट्टिनुभयो छुट्टिसकेपछि थियो नि त नेकपा बनाइएकै थियो नि अनि प्रचण्डलाई प्रधानमन्त्री बन्न केपी शर्मा ओली दिनुभएको थियो उहाँहरूको बिचमा एउटा सम्झौता थियो त्यो सम्झौता तोड्दै गयो अब केपी शर्माले भन्नुभएको छ मलाई 5 वर्षको प्रधानमन्त्री प्रचण्डले बनाएको मैले त मानेको थिएँ मैले त चाहेको थिएँ 2.5 वर्षमा एउटा सहमति भएको थियो धेरै एजेन्डा छ नि त मित्रहरू किनभने तपाईँहरूले अहिले जुन किसिमको कन्टेन्ट बेचिरहनु भएको छ सोसियल मिडियालाई म स्यालुट गर्न चाहन्छु तपाईँहरूले राम्रो सन्देश दिनुभएको छ युट्युब च्यानल मार्फत तपाईँहरूले जुन किसिमको देश र जनताको प्रति इमानदारिताको साथ खबरदारी गरिरहनु भएको छ नि म के भन्छु भन्दाखेरि
आज हामी जुन अवस्थामा छौ अब हामीले समय सापेक्ष भएर सोचौ गम्भीर भएर सोचौ मिडियाका पर्सनालिटीमा पनि धेरै प्रतिस्पर्धा हुँदो रहेछ नि तपाईँले प्रधानमन्त्रीको अन्तर्गत लिएपछि रवि लामिछाने रिसाउनु भयो अरे नि त होइन रिसाउनु दिनु सुन्नुहोस् म त्यतातिर जानै जान्न म एउटा सकारात्मक सोच राख्छु त्यसपछि भारतीय पत्रकार आएर गर्नुभयो होइन गर्न दिनुहोस् प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँले पनि लिन सक्नुहुन्छ प्रक्रियामा जाँदाखेरि त्यसरी त ठुलो कुरै होइन पत्रकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन म त्यसरी मेरो कामै अन्तर्वार्ता लिने हो रविजी त मलाई दिएन ढङ्गलाई दियो भन्न चाहिँ म भन्नुहुन्छ नि त किन यस्तो मलाई भन्न दिनुहोस् त्यतातिर म टिकट टिपिक गर्न चाहन्न म नकारात्मक कुरै गर्न चाहन्न किन भन्दाखेरि पत्रकारिता भने पनि सकारात्मक सोच छ म के भन्छु भन्दाखेरि नेपाली पत्रकारितामा छ नि अहिले राजनीति विषयवस्तु सबैभन्दा ठुलो बिकाउ एजेन्डा हो राजनीति तातेको छ जनताहरू के हुन्छ भने प्रत्येक क्षण हेरिरहेका छन् हामीले सही सूचना सम्प्रेषण गर्न सक्यौँ भने हामी सफल हुन्छौँ र मेरो आग्रह छ तपाईँहरूलाई तपाईँहरूको पुस्तालाई नेपाली पत्रकारितालाई अब यो देश सङ्कटमा छ यो सङ्कटको भएको बेलामा हामी सबै मिल्नुपर्छ र हामीले सबैलाई मिलाउन प्रयत्न गर्नुपर्छ र अब केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा बस्न सकौँ रामजीले चुनाव हुन्छ भने अदालतको निर्णय पर्थ्यौँ नि हामी अदालतले जे भन्छ त्यो मान्नै पर्छ विधिको शासन कानुन राज्यको पक्षमा छु म सर्वोच्च अदालत भनेको जनताको ढुकढुकी हो अझै पनि न्यायमूर्तिहरूले छ नि जनताको आस्थाको धरोहर हो सर्वोच्च भनेको मलाई विश्वास छ जनताका न्यायमूर्तिहरूले निर्णय गर्दाखेरि ऐन कानुन संविधान पल्टाएर अध्ययन गरेर निर्णय गर्नु होला नि त फैसला गर्नु होला नि त त्यसैले म अदालतको निर्णय आउन दिनुहोस् तर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएको मान्छे म हामी निर्वाचनको विकल्प खोज्नु हुँदैन तर अदालतको निर्णय आइसकेपछि निर्वाचनमा मुलुक गयो भने अथवा संसद पुनर्स्थापना भयो भने त्यसका धेरै अप्सनहरू छन् विकल्पहरू छन् त्यो अदालतमा छ सबैको ध्यान अहिले अदालतमा छ अदालतको कोर्टमा बल छ अदालतले कसको पक्षमा निर्णय गर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा गर्छ कि चुनावको पक्षमा गर्छ कि प्रचण्ड माधवका नेपालको पक्षमा गर्छ कि त्यो हेर्न बाँकी छ अदालतलाई हामीले आजको दिनमा दबाब दिनु पनि हुँदैन न्यायमूर्तिहरू एकदम अध्ययनशील हुनुहुन्छ अहिलेको प्रधान न्यायाधीश चलेन्द्र शमशेर जवाहरले सबै कुरा बुझ्नु भएको छ मलाई विश्वास छ नेपालको संविधानको व्याख्या त भनेको सर्वोच्च अदालत हो सर्वोच्च अदालतले गर्ने व्याख्यालाई कसैले चुनौती दिन सक्दैन अदालतको निर्णय नमानिएको छ मलाई देखाउनुहोस् एकजना अन्तिममा धमलाजीले अब फिल्म बनाउनु लाग्नु हो चर्चा मैले बनाएको होइन एलजीले अरूको फिल्ममा खेल्न लाग्नु भएको दीपक श्रेष्ठले बनाउनु भएको फिल्ममा उहाँलाई त्यहाँ चाहिँ नायिकाको रूपमा लिएको छ एलिजाजी आफै पोख्त हुनुहुन्छ उहाँले चाहिँ अरूको फिल्ममा खेल्नको लागि धेरै अफर आएको थियो त्यसैले उहाँले दीपक श्रेष्ठको फिल्ममा खेल्न लाग्नुभएको मैले फिल्म बनाउन चाहन्न म अहिले फिल्म बनाउने पक्षमा पनि छैन मलाई फिल्म बनाउने समय पनि छैन मलाई तपाईँहरूको माया चाहिएको छ मैले पत्र एलिजाजीको बिजीपन र उहाँको कामले तपाईँहरूमा सम्बन्धमा चिसो पनि केही आउँदैन हाम्रो यति समझदारी छ नि विवाह गरेको दिनदेखि आजसम्म हाम्रो बिचमा कुनै समझदारी छैन हामी यति एक आपसमा विश्वास हो किन हल्लाउँछ त यस्तो हल्ला आउने दिनुहोस् हल्लाले के भएछ हल्लै हल्लाको देश हो भने होइन कसले भने भूमि सर्जनले भने होइन त्यसरी हल्ला हुन दिनु माया गर्नु चाहिँ तपाईँ एकदम म धेरै परिवारप्रति एकदम समय पनि दिन्छु म मैले दिनुपर्छ अहिले म व्यस्त छु तर समय म्यानेज गर्नुपर्छ मैले परिवारलाई सदस्यले कसलाई दिने मैले परिवारको लागि काम गरेको होइन मेरो श्रीमतीको लागि काम गरेको होइन तर मेरो सोच के छ भने म देश जनताको साझा मान्छे पनि मेरो दायित्व समाजप्रति पनि छ देशप्रति पनि छ मैले म्यानेज गर्नुपर्छ एलजीजीलाई समय दिनुपर्छ मेरो श्रीमतीलाई मेरो छोरी एरिकालाई छोरा एरिकलाई सबैलाई दिनुपर्छ तर मैले समय दिन पाएको छैन तपाईँहरूको प्रश्नहरू आउँछ बेला बेलामा तर हाम्रो सम्बन्ध बिग्रेको छ समस्या केही छैन छैन देश हुनु जनता हो अनि मात्रै राजनीति दल हो अनि मात्रै हाम्रो लागि साँच्चै भनिने विभिन्न तरतर्का विचार हो वैचारिकमा सामान्य आगामी दिन गरौँ ल अहिले हामी सबै एक हुनुपर्ने बेला छ सबै आज हामी सबै एक भएर यो देशलाई बचाउँ यो देशलाई साँच्चै महासङ्कटबाट अहिले हामी बचाउनुपर्छ निकाल्नुपर्छ र देशमा आइ परेको हरेक परिस्थितिलाई हामीले सामना गर्नुपर्छ तपाईँलाई म उद्घोष गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु नेपाली मिडिया नेपाली पत्रकारिता क्षेत्र जस्तो सुकै चुनौतीमा पनि जनताको पक्षमा छ पत्रकारिताको पक्षमा छ सिस्टमको पक्षमा छ सिस्टमको विपक्षमा कोही पनि जाँदैन हामीलाई सबैभन्दा ठुलो माया प्रजातन्त्रको छ प्रजातान्त्रिक मूल्य र मान्यता पद्धतिको छ हामी यहाँ प्रजातान्त्रिक मूल्य र मान्यता पद्धति मात्रै रमाउन सक्छौँ यो पुस्ता आज खुला समाजमा रमाइसकेको छ
त्यहाँबाट कसैले पनि निको गर्न सक्दैन यो पुस्तालाई सूचना चाहिएको छ प्रविधि चाहिएको छ विकास चाहिएको छ र यो पुस्ता मिडियामा प्रत्येक दिन हेरिरहन्छन् खेलिरहन्छन् उनीहरूलाई सही सूचना चाहिएको छ त्यसैले सही सूचना दिन हामी तयार छौँ तपाईँ ढुक्क हुनुहोस् मेरो जाँदा जाँदा यहाँ सबैलाई अभिनन्दन छ नेपाली पत्रकारितामा मैले लागेर जुन काम गरेको छु तपाईँको माया स्नेह प्रेमप्रति म आभारी छु मेरो सबैभन्दा ठुलो भनेको जनता हो मैले जनतालाई पत्रकारिता गर्ने हो म 14 वर्षको मेरो पत्रकारितामा आएको मान्छे हो जेल परेको मान्छे हो चाहिँको जनामा म 7 दिन जेल बसेको सिस्टमको लागि प्रजातन्त्रको लागि त्यसपछि वैश्विक शिक्षाको जनआन्दोलनमा म धेरै पटक जेल भयो केको लागि सिस्टमको लागि मलाई व्यक्तिगत म केही स्वार्थ छैन मलाई सिस्टम चाहिएको छ डेमोक्रेसी चाहिएको छ डेमोक्रेसीले देशको विकास गर्छ परिवर्तनलाई हामीले आत्मसात गर्नै पर्छ परिवर्तनको विकल्प छैन तर मैले भनेको छु आज सिङ्गापुर कसले बनाए मलेसिया कसले बनाए चिन कसले बनाए भारतलाई कसले बनाउँदैछ त्यस्तै दूरदर्शी राजनेता चाहियो म अन्तको उदाहरण दिन चाहन्न विश्वको उदाहरण तपाईँ सबैलाई थाहा छ त्यस्तै एउटा इमानदार इमानदार राजनेता जसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई अमूल परिवर्तन गर्छ सबै नेपालीलाई जहिले पनि खुसी राख्ने सबै नेपालीलाई जहिले पनि आफ्नो परिवारको सदस्य सम्झिने व्यक्ति चाहिएको छ त्यो व्यक्ति भनेको अब हामी सबैले एकपल्ट खोज्नुपर्छ खोज्नुपर्छ कहाँ छ कहिले आउँछ रूपमा बाजु त्यो हेर्नुपर्छ आजको पुस्ताको प्रश्न त्यतातिर हेर्नु भएको छ हाम्रा देशका नेताहरूलाई धेरै अवसर आएको थियो त्यो अवसरबाट उहाँले देशलाई बनाउन सक्नु भएन देशलाई अगाडि बढाउन सक्नु भएन जहिले पनि पार्टीका झगडा व्यक्तिगत झगडामा उहाँ रुमल लिनुभयो अलम लिनुभयो हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन किन पाए जनताले दिएको हो नि 5 वर्ष काम गर भने त्यही छ उसलाई तर उहाँले पनि 5 वर्ष काम गर्न सक्नु भएन बिन्दु कोइरालाले 5 वर्ष काम गर्न सक्नु भएन गीता प्रसादले सक्नु भएन किन सक्नु भएन बहुमत हुँदाखेरि उहाँहरू किन असफल हुनुभयो आगामी दिनमा तपाईँले समीक्षा गर्नुहोस् र आज तपाईँ सामु उपस्थित भएर आफ्नो कुरा राख्नु जुन मौका मलाई यो सेन्टर दियो यो सेन्टरप्रति म आभारी छु तपाईँले प्रति म आभारी छु र आगामी दिनमा तपाईँको साथमा मैले प्रण गर्न चाहन्छु तपाईँ अध्यक्ष हुनुहुन्छ समाजलाई बुझेको पुस्ता हुनुहुन्छ यो हलमा मलाई विश्वास छ यो पुस्ताले एक दिन देशको महान परिवर्तन गर्नेछ देश हराउनेछ देशको हरेक घटनाक्रममा तपाईँ रुचि राखेर अध्ययन गर्नुहोस् आग्रह छ तपाईँहरू सबै राजनीति आउनुपर्छ म भन्दिनँ तर देशमा भइरहेको हरेक घटनाक्रममा तपाईँ निकट भएर हेर्नुहोस् निहाल्नुहोस् र एक दिन यो हलबाट एउटा यस्तो व्यक्ति निस्कोस् यो देश बनाउने यो देशको महान परिवर्तन गर्ने प्रधानमन्त्री यही हलले गर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।